नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सर्वोच्चद्वारा दोस्रो पटक पनि संसद पुनर्स्थापना बारे चर्चा गर्नेछौँ। एउटै कार्यकालमा दुई पटक संसद विघटन गरेका प्रधानमन्त्री केपी ओली पूर्णतः असफल भए। उनले दुवै पटक गरेको संसद विघटनलाई सर्वोच्च अदालतले बदर गरिदियो। दुवै पटक सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक यात्रामा पूर्ण विराम लगाइदियो। सर्वोच्चले उनको कदमलाई असंवैधानिक ठहर गर्दै संसद पुनर्स्थापना गरेपछि विपक्षी गठबन्धन खुसीले गदगद भए भने प्रधानमन्त्री केपी ओली पक्ष सडकमा ओर्लिए। प्रधानमन्त्री ओली निकट युवा सङ्घ नेपालले सर्वोच्च अदालतलाई एक दिवसीय फैसला गरेको भन्दै यस्तो फैसला नचल्ने चेतावनी दिएको छ। एउटै कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरे, तर दुवै पटक सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो। दोस्रो पटक पनि संविधानको धारा 76(4) को प्रक्रिया पूरा नगरेकाले प्रधानमन्त्रीमा केपी शर्मा ओलीको दाबी नपुगेको ठहर गर्दै सर्वोच्च अदालतले धारा 76(4) को प्रक्रियामा नलगेकाले ओलीले गरेको 76(5) अनुसार प्रधानमन्त्रीमा गरेको दाबी संविधान सम्मत नरहेको फैसला सुनायो। राष्ट्रपति विद्यादेवी भण्डारीले 76(5) मा कांग्रेस सभापति शेरबहादुर देउबाको दाबी नपुग्ने भनी गरेको निर्णय सर्वोच्चले बदर गरिदियो। देउबालाई असार 29 गते 5 बजेभित्र प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्चले प्रमादेश समेत जारी गरिदियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीप कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन प्रमादेश समेत जारी गरिदियो। प्रधानमन्त्री नियुक्त गर्ने कुरामा भएका काम कारबाही संविधानको अन्तर्निहित भावना र मर्म विपरीत देखिएको इजलासले फैसला सुनायो। प्रधानमन्त्री पदलाई खतिरा पुर्याइकन नियुक्तिका लागि चाहिँ गर्नु विश्वासमा उहाँले पुर्याउनु भएको थियो। उहाँलाई नियुक्त गर्नु भनियो। 2 दिनभित्रमा प्रधानमन्त्रीलाई शेरबहादुर देउबालाई प्रधानमन्त्री पदमा एउटा संसदीय दलको नेताको रूपमा गरिकन नियुक्त गर्नु र 7 दिनभित्रमा आजको मितिले 7 दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला गरेको छ। र जहाँसम्म रह्यो दल त्यागको कुरामा चाहिँ यो दल त्यागमा कारबाही नगर्ने गरी सांसदको अधिकार स्वतन्त्र हुनेछ भनिकन त्यो व्याख्या भए अनुरूप सांसदलाई दल त्याग अनुसार कारबाही नगर्नु भनेर प्रतिशतको आदेश जारी पनि गरिएको छ। र लोकतान्त्रिक मूल्य मान्यताको झगडा गर्ने सवालमा संविधानबद्ध सिद्धान्तलाई आत्मसात गर्ने सवालमा सर्वोच्चले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ। आज यो नेपाली जनताको जित हो। म फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहेँ, पहिलो कुरा त संसद पुनर्वारी भयो। आजको 2 दिनभित्रमा शेरबहादुरजीलाई राष्ट्रपति कार्यालयका नाममा के आदेश जारी गर्यो भने शेरबहादुर देउबालाई एउटा विधिसम्मत तरिकाले उहाँलाई चाहिँ के त भने प्रक्रिया पुर्याइकन नियुक्त गर्नु, प्रधानमन्त्री पदमा के गरी कारण नियुक्त नगरेको त्यो मिलेन, त्यो बदर गरिदिएको छ। तसर्थ 2 दिनभित्रमा उहाँलाई चाहिँ विश्वसनीय आधार एउटा पुर्याइसकेको हुनाले उहाँलाई नियुक्त गर्नु भनिएको छ। र अबको 7 दिनभित्रमा संसद आह्वान गर्नु भनेर फैसला भएको छ। तेस्रो, जुन राजनीतिक दल ऐन 2073 अनुसार जुन कारबाही गर्ने जुन प्रक्रिया छ, एउटा पार्टीका अर्को पार्टीमा गयो भने एमालेका साथीहरू एमालेका सांसदहरू त्यता आउनुभएको थियो, दलीय कारबाही गर्नुपर्ने भएको छ, त्यो मिल्दैन। त्यसलाई कारबाही नगर्नु भनेर फेरि अर्को परमादेश आदेश 3टा आदेश भन्छ। एउटा परमादेश जारी भयो, शेरबहादुर देउबालाई चाहिँ 2 दिनभित्रमै गर्नु भनेर भनियो, नियुक्त गर्नु भनियो। 7 दिनभित्रमा संसद आह्वान गर्नु भनियो।
अनि राजनीतिक दलको हकमा जुन कारबाही गर्ने प्रक्रिया थियो तर कारबाही गर्नु मिलेन, कारबाही नगर्नु तसर्थ आज संसद बिउतिएको छ। सारा 2-3 करोड नेपाली जनताले न्याय पाएका छन्। अत्यन्त खुसीको कुरा, हामी अत्यन्त उत्साहित भएका छौँ आज। तसर्थ यो विधि सम्पत्ति एउटा लोकतन्त्रलाई जगार्ने गर्ने सवालमा, संविधानवादका मूल्यलाई, कानुनको शासनलाई जगार्ने गर्ने सवालमा सर्वोच्चले गरेको फैसला साँच्चीको उदाहरणीय फैसला हो भन्न चाहन्छु। प्रतिगमन विरुद्ध अहिले कडा एउटा के त भने आफ्ना एउटा सक्त प्रहार प्रतिगमनलाई यसले के त भने निश्चित पारेको छ। त्यो शब्द प्रयोग गरेँ मैले, प्रतिगमनलाई निश्चित पारेको छ। कानुनको शासन हुनुपर्दछ, कानुनको राज्य हुनुपर्दछ भन्ने कुरालाई यसले अत्यन्त सकारात्मक तरिकाले जनतामा यसले आफ्ना फैसलाले यसले पस्केको छ र संविधानवादका मूल्य मान्यतालाई पनि रक्षा गरेको छ। चौथो कुरा, लोकतान्त्रिक एउटा मूल्य मान्यतालाई पनि यसले के त भने लोकतान्त्रिक मूल्य मान्यतालाई जगार्ने गर्ने सवालमा सर्वोच्चले व्याख्या सुनाएको हुनाले यो फैसला अत्यन्त राम्रो, उल्लेखनीय, सकारात्मक छ भन्न चाहन्छु म। र आज ऐतिहासिक फैसला सर्वोच्चले सुनायो। यो नेपाली जनताको 3 करोड नेपाली जनताको जित हो। यो अत्यन्त राम्रो फैसला सुनाएको छ। आज हामी सबै तपाईँहरू हामी सबैजना उत्साहित भएका छौँ। यसले के त भने कानुनको शासनलाई यसले के त भने मुलुकमा कानुनको शासन छ, संविधानवादको एउटा अनुसार देश चलेको छ, चल्नुपर्छ भन्ने कुरालाई यसले सरकारको अङ्गलाई, राष्ट्रपति कार्यालयलाई पनि यसले के त भने फर्मादेश जारी गर्नुले यो चाहिँ सुनाएको देखिन्छ। अत्यन्त राम्रो फैसला छ भन्न चाहन्छु। आदेशमा भनिएको छ विवादित विघटन कार्य 76(5) को र उपधारा 7 मा रहेको प्रावधान संविधानले अंगीकार गरेको लोकतान्त्रिक आदर्श र संविधानवाद अनुकूल हुन आएन। 2077 11/11 मा गरेको अदालतको व्याख्या र मर्म अनुकूल पनि आएको देखिएन। यस्तो विघटनलाई संवैधानिक मान्दा देउबा समेतका 149 जनाले गरेको दाबी पुग्न नसक्ने भन्दै राष्ट्रपतिबाट भएको निर्णय संविधान अनुकूल भएको नपाइएको उल्लेख गरिएको विज्ञहरूको भनाइ छ। उपधारा 5 को पूर्ण व्याख्या गरिदियो। राष्ट्रपतिले नियुक्ति गर्दाखेरि शेरबहादुर देउपा र केपी ओलीको दाबी दुवैलाई पुग्दैन, नियुक्ति गर्न मिल्दैन भनेको त्यो होइन। संविधानको धारा 76 कार्यान्वयन हुँदाखेरि उपधारा 5 बमोजिम त्यो कार्यान्वयनमा जानुपर्छ। केपी शर्मा ओलीले चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेको हुनाले, उसले षड्यन्त्र गरिसकेको हुनाले दफा 5 अनुसार शेरबहादुर देउपाको जुन नियुक्ति छ 146 छ त्यसलाई नै राखेर नियुक्ति गर्नु र चाहिँ संसद पुनर्स्थापन गर्नु भनेर गरेर अहिलेको त्यो यो जुन निर्णयले के कुरा गरिदियो भने नेपालमा संवैधानिक जुन व्याख्या गर्दाखेरि धारा 76लाई एउटा नयाँ बाटो देखाइदियो। कुनै पनि नेपालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने डाइरेक्ट अधिकार दिएको छैन। तर एक्सेप्सनको रूपमा धारा 76(7) मा भएको व्यवस्थामा चाहिँ 4वटा जुन स्टेप छन्, पहिलो, दोस्रो, उपधारा 1, उपधारा 2, उपधारा 3 सम्मबाट पनि दलीय आधारमा यदि प्रधानमन्त्री नियुक्त हुन सकेन भने के अरे बिना दलको समर्थनबाट पनि उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त हुन सक्छ। तर त्यो नियुक्त हुँदैमा निर्दलीय व्यवस्था ल्यायो भन्ने कुरा व्याख्या होइन भन्ने कुरा पनि स्थापित गर्यो। र यो परिपाटी नेपालमा मात्रै होइन भारतमा पनि यही परिपाटी भएको थियो। भिपी सिंहको सरकार, चौधरी चरण सिंहको सरकार पनि निर्दलको बिना दलको चाहिँ समर्थनबाट पार्टीको चाहिँ सदस्यकोबाट नियुक्त भएको थियो। नेपालको संविधानको के व्याख्या भयो भन्दाखेरि निर्दलीय बिना दलको आइडेन्टिटीबाट सदस्य भएको नाताले पनि प्रधानमन्त्री नियुक्त हुनसक्छ। र कुनै पनि के अरे संसद विघटन गर्दाखेरि 4वटा प्रक्रिया गरेर प्रधानमन्त्रीले चाहेको बेलामा गर्छु भन्ने पाउँदैन। र यसले अर्को एउटा बाटो के देखायो भने राष्ट्रपतिको दायित्वलाई पनि यसले देखाइदियो। अब राष्ट्रपतिले संविधानको प्रत्येक धारालाई मर्मलाई पालन गर्नुपर्छ, प्रधानमन्त्रीले जे भने त्यही स्वीकार गरेर जानु हुँदैन भन्ने कुरा पनि देखाइदियो। तर त्यो गर्दैमा राष्ट्रपतिको अधिकारलाई चाहिँ गरेको होइन। र भोलि पर्सिसम्म क्रममा चाहिँ राष्ट्रपतिले यदि देउबालाई प्रधानमन्त्री नियुक्तिको परमादेश भयो भने मान्नु भएन भने के हुन्छ भनेर उठेको थियो बहसमा। अब त्यो खालको प्रश्न, त्यस्ता खालका स्थितिहरू रहन्छन् कि रहँदैन? सुन्नुहोस्, राष्ट्रपतिको अधिकार, राष्ट्रपति नेपालको संविधानमा राष्ट्रपतिको राजस्व होइन, राष्ट्रपतिलाई संविधानले अधिकार दिएर क्रिएट गरेको अधिकार हो। उसलाई संविधानमा जे कुरा भनेको छ त्यही गर्नुपर्छ। धारा 76ले नियुक्त गर्नुपर्छ भनेको कुरा नियुक्त गरिदिनु त अहिले पनि गरेन नि, हिजो पनि नगरे हो नि त, त्यसै त परमादेश जारी भयो नि त। उसले नियुक्त गर्नै पर्छ, आदेश भइसक्यो। यदि त्यो गरे गर्दैन भने त्यो संविधानलाई उल्लङ्घन गर्छ भने त्यसको चाहिँ कुनै औषधि छैन। कुनै प्रधान शेरबहादुर केपीले यत्रो निर्णय भएर म पावर छोडिदिनु भयो भने के हुन्छ भन्ने कुरा आयो क्या। त्यो त्यस्तो कुरा प्रजातान्त्रिक मुलुकमा प्रजातान्त्रिक संविधान र कानुन रुल अफ ललाई उल्लङ्घन गर्छ, गऱ्यो भने के गर्यो भने सोध्ने होइन। तपाईँले आएर मलाई अहिले पिट दिनुभयो भने
पुलिसले कारबाही गर्यो भने के हुन्छ भने जस्तो कुरा हो। त्यसैले त्यो होइन, तर एउटा चाहिँ राम्रो पक्ष के भने आज जुन 5 जनाको संसदीय यो जुन कन्स्टिट्युसनल बेन्चले जुन निर्णय गर्यो यो ऐतिहासिक हो। सर्वोच्च अदालतको आदेश अनुसार 2078 साउन 3 गते आइतबार अपराह्न 5 बजे प्रारम्भ हुने गरी संसदको अधिवेशन बोलाउनु पर्ने उल्लेख छ। आदेशमा प्रधानमन्त्री ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा गरेको दाबी संविधान सम्मत नदेखिएको समेत उल्लेख गरिएको छ। जुन सर्वोच्च अदालतको फैसला एउटा नेपालकै इतिहासमा एउटा चाहिँ मेमोरेबल एउटा ल्यान्डमार्क जजमेन्ट हो र आजको फैसलाले नेपालको हिस्ट्री नै परिवर्तन गर्ने काम गरेको छ। किनभने जुन किसिमको यो संविधानलाई सिध्याउने जुन खेल भइरहेको थियो, संविधानलाई सङ्कटमा पारिएको थियो, संविधानलाई छतविछत गरिएको थियो, संविधानमाथि आघात गरिएको थियो, संविधानलाई सिध्याउने जुन खेल थियो, आज सर्वोच्च अदालतले त्यसलाई चाहिँ पूर्ण विराम दिएको छ। अब चाहिँ के छ भने संविधानमाथि लागेको जुन सङ्कटको बादल थियो, जुन तुवालो थियो, त्यसलाई आजको फैसलाले चिर्ने काम गरेको छ। अब नेपालको एउटा अब चाहिँ के छ भने यो संविधान बाँच्यो, अब लोकतन्त्र पनि बाँच्यो र अदालतले चाहिँ के छ भने एउटा चाहिँ संविधानलाई बचाउने कार्य गरेको छ। र एउटा अर्को कुरा म के भन्न चाहन्छु भने आजको जुन फैसला आयो त्यो फैसलाले एउटा चाहिँ के छ भने हामी सबैका लागि एउटा गर्वको दिन हो। आज चाहिँ सर्वोच्च अदालतले आफ्नो गरिमा र महत्त्वलाई चाहिँ के छ भने स्थापित गर्यो। आफूलाई चाहिँ वास्तवमा संसारका अरू देशका अदालतहरूको झैँ यसले पनि आफूलाई चाहिँ स्थापित गर्यो भनेपछि एउटा एकदमै महत्त्वपूर्ण आजको फैसला हो। र आजको फैसलाले चाहिँ के छ भने प्रतिनिधि सभाको जुन गैर संवैधानिक विघटन थियो त्यसलाई बदर गरिदियो। आजको फैसलाले प्रधानमन्त्री देउवालाई 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्नु भनेर शेरबहादुर देउवालाई यो मुद्दाका निवेदक शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्नु भनेर परमादेश जारी गर्यो। आजको फैसलाले 7 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउनु भनेर पनि परमादेश जारी गर्यो। आजको फैसलाले चाहिँ के छ भने प्रधानमन्त्री केपी ओलीले पुनः चाहिँ के छ भने प्रधानमन्त्रीमा दाबी गर्न मिल्दैन भनेर उहाँलाई चाहिँ डिस्क्वालिफाई पनि गर्यो। भनेपछि चाहिँ के छ भने र अर्को कुरा के गर्यो भने 76-5 बमोजिमको यो सरकार निर्माणको प्रक्रिया भएको नाताले अब कुनै हुइप चाहिँ नलगाउनु, कसैले पनि कुनै दलीय आधारमा दलीय अनुशासनको कुनै कारवाही नगर्नु। हरेक सांसद 76-5 बमोजिम मतदान गर्न स्वतन्त्र छ। हरेक सांसद चाहिँ के छ भने ले चाहिँ के छ भने आफ्नो मत व्यक्त गर्न स्वतन्त्र छ। त्यस निम्ति चाहिँ के छ भने कुनै कसैलाई कारवाही नगर्नु भनेर प्रतिषेधको आदेश पनि जारी गर्यो। भन्दाखेरि के छ भने अब ओलीलाई खेल्ने ठाउँ कुनै पनि ठाउँ दिएको छैन, राष्ट्रपति विद्या भण्डारीजीलाई खेल्ने कहीँ कतै कुनै ठाउँ दिएको छैन। उहाँहरू दुवैको चाहिँ हातखुट्टा चाहिँ अदालतले र प्रधानमन्त्रीको हातखुट्टा बाँधेर राखिदिएको छ। राष्ट्रपति महोदयको पनि चाहिँ के छ भने गैर संवैधानिक क्रियाकलापको चाहिँ अब अन्त्य गरिसकेको छ। त्यस कारण आज चाहिँ के छ भने एउटा संविधानवादको विजय हो। आज बल्ल चाहिँ के छ भने साँच्चीकै भन्यो भने आज प्रधानमन्त्री केपी शर्मा ओली र विद्या भण्डारीले संविधानको शक्ति के हो भन्ने कुरा बुझ्नुभयो, अदालतको शक्ति के हो भन्ने कुरा उहाँले बुझ्नुभयो। र आजको दिन चाहिँ के छ भने हामी सबै नागरिकले चाहिँ के छ भने जितेको दिन हो। आज हामी सबै नेपालीहरूको चाहिँ सार्वभौम सत्ता स्थापित भएको दिन हो भन्ने मलाई लाग्छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै कांग्रेस सभापति शेरबहादुर देउवासँगै 146 सांसद लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। उनीहरू देउवालाई प्रधानमन्त्री बनाउन माग राखी संयुक्त हस्ताक्षरसहित अदालत गएका थिए। उक्त मुद्दामाथि सुनवाईका सबै प्रक्रिया सकेको अदालतले 1 साता समय तोकेर हेर्दैमा राखेको थियो। प्रतिनिधि सभाको बहुमत भन्दा बढी सदस्यले सम्मानित सर्वोच्च अदालतमा आफै उपस्थित भएर अहिले मुद्दा दायर गर्नुभएको छ। 146 जना सदस्यहरू जुन प्रतिनिधि सभाको तत्काल कायम सदस्य सङ्ख्याको झन्डै 54% हो र मूलत 3वटा हाम्रो माग दाबी रहेको छ। पहिलो, पछिल्लो समयमा प्रतिनिधि सभाका माननीय सदस्य शेरबहादुर देउवाजीले 149 जना प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर सहित स्पष्ट बहुमतका साथ प्रधानमन्त्रीका निमित्त दाबी गर्नुभएको
र 148 जना प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेको प्रतिनिधि सभाको स्पष्ट बहुमत हुँदाहुँदै पनि सम्माननीय राष्ट्रपतिजीले उहाँलाई तत्काल प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा नियुक्त नगरेर राष्ट्रपतिजीले संविधान विरुद्ध असंवैधानिक कार्य गर्नुभयो। त्यसका लागि आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। एक अर्को कुरा, माननीय प्रधानमन्त्रीजीले म अब बहुमत देखाउन पनि सक्दिनँ, म बहुमत देखाउन पनि जादिनँ भनेर मन्त्री परिषदबाट निर्णय गरेर वैकल्पिक सरकार गठन गर्नका लागि सम्माननीय राष्ट्रपतिजीलाई अनुरोध गरेर वैकल्पिक सरकार गठन गर्नका लागि प्रक्रिया सुरु गर्नुहोस् भन्नुभयो। सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 अनुसार दलका सांसदहरूलाई पार्टीले व्हिप लगाउन नसक्ने समेत ठहर गरिदिएको छ। एमालेका 23 जना सांसदले पार्टीको निर्णय नमान्दै कांग्रेसका सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्रीका लागि समर्थन गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई व्हिप नमानेको भन्दै कारबाही गर्दै आएका थिए। तर सर्वोच्चले भने धारा 76 को उपधारा 5 अनुसार व्हिप नलाग्ने भएकाले देउबालाई समर्थन गर्ने एमालेका सांसदहरूलाई कारबाही गर्न नमिल्ने स्पष्ट व्याख्या गरिदिएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन सम्बन्धमा सर्वोच्च अदालतले दोस्रो पटक गरेको फैसलाले नेपालको संविधान, संसद र लोकतन्त्र जोगाएको प्रतिक्रिया दिए। यस्तै आम नेपालीले गरेको अपेक्षा अनुसार अदालतले उच्च बनाएको समेत नेपालले प्रतिक्रिया दिए। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसला इतिहासमै एक महत्त्वपूर्ण घटनाका रूपमा रहने जिकिर गरे। अदालतको फैसला नेपाल र नेपाली जनताको हितमा रहेका कारण इतिहासले सम्मान गर्ने उनले प्रतिक्रिया दिए। सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। हाम्रो होइन, नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताको जितको रूपमा मैले यसलाई लिएको छु। त्यस अर्थमा सर्वोच्च अदालत प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू बधाईको पात्र हुनुभएको छ। इतिहासमा उहाँहरूले जुन साहसिक फैसला र सही फैसला गर्नुभएको छ, यसलाई धेरै परसम्म स्मरण गरिनेछ, यसबाट शिक्षा लिइनेछ। विगतमा भएका थुप्रै कमीहरूलाई सच्याएर राजनीतिक दलहरूले अगाडि बढ्ने र लोकतान्त्रिक तरिकाले देशलाई समृद्धिको यात्रातिर लैजाने, पारदर्शितातिर लैजाने एउटा अवसर फेरि प्राप्त भएको छ। त्यस अर्थमा यो आम नेपाली जनताको जित हो। यसलाई पनि मैले संविधानको सही व्याख्याको रूपमा ठान्दछु र म आज सबभन्दा बढी गर्वको महसुस गरेको छु। त्यो तपाईँले सोधेको पक्कै पनि ठुलो सङ्घर्ष, बलिदान र ठुल्ठुला राजनैतिक जोखिम उठाएर शान्ति, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग मुलुक आएको हो। र यो प्रक्रियामा अब गिरिजा प्रसाद कोइराला त अहिले हामीसँग हुनुहुन्न। हामी दुईजना हस्ताक्षरकर्ता शान्ति, विस्तृत शान्ति सम्झौताका हौँ। अब म एउटा अहिलेसम्म जीवित छु र मैले अझै केही गर्न बाँकी छ भन्ने म ठान्छु। त्यस अर्थमा आजको फैसलाबाट म निकै गौरवान्वित भएको छु। अब संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई नै छ, संविधान अनुसार नै। त्यहाँ सर्वोच्च अदालतले संविधानको मर्ममाथि प्रहार हुँदा, कानुनी राजको चाहिँ मान्यतामाथि प्रहार हुँदा, लोकतान्त्रिक हितमाथि प्रहार हुँदा त्यसको व्याख्या गर्ने, त्यसको रक्षा गर्ने दायित्वभित्रै हो। यस अर्थमा चाहिँ मैले फेरि पनि उहाँहरूलाई बधाई, धन्यवाद नै भनेको छु, भन्छु। तर चाहिँ राजनीतिक दलहरूले सुल्झाउनु पर्ने विषय, पार्लियामेन्टभित्र सुल्झाउनु पर्ने विषय पटक पटक न्यायालयमा जानु राम्रो होइन र भविष्यमा यस्तो परिस्थिति नआओस् भन्नको निम्ति राजनीतिक दलहरूले अझ बढी सचेत हुनुपर्ने, प्रतिनिधि सभा अझ बढी क्रियाशील हुनुपर्ने म ठान्छु। त्यो होइन। यदि कसैले त्यो रूपमा हेर्छ भने अब बदनियतपूर्ण ढङ्गले हेर्नेहरूको त कुनै जवाब छैन। तर इमान्दार मानिसहरूले हेऱ्यो भने मेरो कसैसँग न कुनै सेटिङको सम्भावना थियो, न मसँग त्यो खालको अथोरिटी थियो। मैले संविधानलाई हेरेर सर्वोच्च अदालतले नै गरेको अघिल्लो फैसलाको
मर्मलाई हेरेर भन्दा र हामीले जसरी यो ऐनको व्यवस्था अनुसार संविधानको व्यवस्था अनुसार 149 जनाको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ गएका थियौँ र राष्ट्रपतिले तुरुन्त नै शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्ति गरेर विश्वास मत लिन जानुस् भन्नुपर्ने ठाउँमा कुतर्क गरेर चाहिँ त्यसलाई अवैध के अरे आधार नपुगेको भन्ने जस्तो गलत काम गरेको हुनाले र प्रधानमन्त्रीले चाहिँ संविधान पटक पटक मिच्ने र अवैधानिक ढङ्गले फेरि धारा 5 मा जाने कुरा गरेको हुनाले मलाई के विश्वास थियो भने सर्वोच्चले यो संविधान नबुझ्ने कुरा छैन, ऐनको व्यवस्था नबुझ्ने कुरा छैन, नजिरहरू इतिहासका नबुझ्ने कुरा छैन, त्यसकारण त्यही निर्णय हुन्छ भनेर मेरो धारणा मात्रै भनेको हो। त्यसकारण सेटिङ गर्ने कोसिस त केपीजीले नै गर्नुभएको थियो नि र अब यो सेटिङ नहुने भयो भन्ने बुझेपछि चाहिँ अनि धम्क्याउन त उहाँले थाल्नु भएको थियो। मैले त सर्वोच्चलाई कहिले पनि धम्क्याइन, न्यायालयको स्वतन्त्रतामाथि आक्षेप हुने गरिकन त मैले कहिले पनि बोलिनँ। मैले मेरो ब्रह्मले, मेरो विवेकले, मेरो अध्ययनले, मेरो अनुसन्धानले यही हुन्छ भन्ने देख्छ भनेर भनेको। त्यो धादिङको त्यो प्रसङ्ग ल्याउनु हो, धादिङको नि मेरो त्यस्तै थियो। त्यसलाई सेटिङ भने जस्तो हल्ला गराइयो, त्यसलाई खण्डन गर्ने क्रममा भने हो मैले। अहिले पनि म भन्छु फेरि पुनर्स्थापना हुन्छ, शेरबहादुर देउवाजी नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने ठानेको छु मैले। अब मैले यसो भन्यो भनेर सेटिङ हुने हो र यो त अदालतले गर्ने फैसला भएर त्यसो खण्डनको सन्दर्भमा भनेको कुरा म प्रश्न गर्न चाहन्छु। जसरी यो 3 वर्ष यता प्रधानमन्त्री केपी ओलीले नेपालको राजनीतिमा फोहोर, अर्थनीतिमा फोहोर, भ्रष्टाचारको अपारदर्शिताको शासन, निरङ्कुशताको एउटा चाहिँ श्रृङ्खला खडा गरिदिनु भएको छ। त्यसलाई सफा गर्ने र अब देशको राजनीति सहज ढङ्गले जान्छ, जनताको विकास समृद्धिको आकाङ्क्षालाई ठिक ढङ्गले सम्बोधन हुन्छ र पारदर्शिता हुन्छ, सुशासन हुन्छ भनेर जनतालाई विश्वासमा दिलाउने कुरा र राष्ट्रलाई त्यसरी नेतृत्व गर्ने कुरा पक्कै पनि चुनौतीपूर्ण त छ। तर मलाई के विश्वास छ भने अहिले 5 दलीय गठबन्धन जुन ऐतिहासिक सन्दर्भमा जुन दुःख र पीडाको बीचबाट यो गठबन्धन तयार भएको छ र एउटा प्रतिबद्धता हामीले सार्वजनिक रूपमा जनतालाई पनि भनेका छौँ। मलाई विश्वास छ हामी राष्ट्रको आवश्यकता र जनताको भावनालाई बुझेर त्यसअनुसार नै शासन सञ्चालन गर्नेतिर हाम्रो ध्यान केन्द्रित छ र यो सफल हुन्छ र यो सफल हुनैपर्छ। विभिन्न राजनीतिक दलहरूले सर्वोच्चले गरेको फैसलालाई स्वागत गरिरहँदा सर्वोच्च अदालतको फैसलाको विरुद्धमा नेकपा एमालेको ओली पक्षले प्रदर्शन गरेको छ। सर्वोच्च अदालतले क्षेत्राधिकार बाहिर गएर प्रधानमन्त्री हटाउने र नियुक्त गर्ने आदेश दिएको भन्दै युवा सङ्घ नेपालले प्रदर्शन गरेको हो। उनीहरूले सर्वोच्चले एकपक्षीय फैसला गरेको बताएका छन्। एमालेका ओली पक्षका नेता महेश बस्नेतले अदालतकै फैसलाका कारण देश राजनीतिक द्वन्द्वमा प्रवेश गरेको समेत दाबी गरे। उनी प्रधान न्यायाधीश विरुद्ध खनिएका थिए। बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री चयन गर्ने हो र प्रधानमन्त्री केपी शर्मा ओली त्यही प्रक्रियाबाट प्रधानमन्त्री बन्नु भएको हो। यदि त्यो सरकार बहुमत नभएको अवस्था रह्यो भने 2 दल मिलेर जाने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै घोषणा गर्ने हो। 76(2) को त्यो प्रावधानलाई पनि यदि 2 दल मिलेर आउन सकेनन् भने
सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री घोषणा गर्ने त्यो पनि राष्ट्रपतिज्यूले नै गर्ने हो। र 76 सरकारले 35 दिनभित्र विश्वासको मत लिने हो। त्यो लिन सकेन भने 76 को सरकार कुनै व्यक्तिले दलहरूको समर्थन लिएर बहुमत देखाउन सक्यो भने उसले प्रधानमन्त्रीको दाबी गर्ने हो। उसँग बहुमत छ कि छैन भन्ने आधार पनि प्रधानमन्त्रीले होइन राष्ट्रपतिले परीक्षण गर्ने हो, न्यायालयले होइन। र सम्मान्य राष्ट्रपतिज्यूले दुवै प्रधानमन्त्रीको दाबीलाई कृत्यका साथ आएको, जालसाजीका साथ आएको बहुदलीय व्यवस्थालाई समाप्त गर्ने ढङ्गले एमालेका सांसदहरू चोरेर काङ्ग्रेसका नेताले दाबी गर्ने, जनता समाजवादी पार्टीका सांसदहरूको सिट चोरेर शेरबहादुर देउवाले दाबी गर्ने प्रक्रिया यो निरङ्कुश प्रक्रिया हो, यो निर्दलीय प्रक्रिया हो। यस मानेमा यो सदन काम छैन। यसले वर्तमान सरकारको विरुद्ध विश्वासको मत ल्याउन, अविश्वासको प्रस्ताव ल्याउन सक्दैन। माओवादीले दिएको विश्वासको मत फिर्ता लिन सक्दैन। 76 अनुसारको 2 वा सबभन्दा बढी दल मिलेर नयाँ सरकार दिन सक्दैन, बजेट पास गर्न सक्दैन, विधेयक ल्याउन सक्दैन। त्यसो भएको हुनाले निर्वाचनमा जानु बाहेक विकल्प हामीसँग केही पनि थिएन। आज विपक्षी गठबन्धनहरू निर्वाचनमा जान किन डराइरहेका छन् भने मैदानमा नेकपा एमाले ह्याप्पी वाइट भएर जम्मा भएको छ। सिंह लड्न सक्ने कुनै हैसियत आज काङ्ग्रेसको पनि छैन। माओवादी केन्द्र त बिचरा आउँदो निर्वाचन पछाडि कहाँ गएर खोज्नु पर्ने हो? मैले भूगोलमा होइन, अब गुगलमा खोज्नुपर्छ भने अस्ति तारकेश्वरमा एउटा बुढाबाले भन्नुभयो गुगलमा पनि पाइँदैन बाबु अब माओवादी भनेर भन्नुभयो। यो सबै कुरा बुझेका र जनताद्वारा तिरस्कृत, जनताबाट अनुमोदित भएर आउन सकिँदैन भन्ने बुझेका राजनीतिक कर्मीहरूले विपक्षी गठबन्धन निर्माण गरेर नेकपा एमाले चुनौती दिइरहेका छन्। हामीले त्यो चुनौती सामना गर्न तयार छौँ। राष्ट्रिय सभाको निर्वाचनमा हामीले त्यो सामना गर्यौँ। यद्यपि प्राविधिक हिसाबले हामी चुनाव हार्यौँ होला, तर माओवादीले छोडेको 2 सिटमा माओवादीले हार्यो। तर कसले जित्यो भन्दा कलम चिन्हवाला साथीले चुनाव जित्यो। त्यो कलम चिन्हवाला साथीको चुनाव चिन्ह के हो मलाई थाहा छैन। बेदुराम भुसालले चुनाव जित्नुभयो। बेदुराम भुसालको पार्टी के हो मलाई थाहा छैन। हिजो त एमाले हो, अब आज उहाँले एमाले होइन भन्नुभयो भनेपछि मुलुक निर्दलीयतातिर जान खोज्दैछ भन्ने कुराको योभन्दा ठुलो प्रमाण के हो? आज सर्वोच्च अदालतले फैसला गर्यो रे नेकपा एमाले व्हिप जारी गर्न पाउँदैन। नेकपा एमाले व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारबाही गर्न पाउँदैन। सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो? म चोले नसम्सेलाई चुनौती दिन चाहन्छु। नेकपा एमालेमा आउनुहोस्। तपाईँलाई एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने काङ्ग्रेस प्रवेश गरेर आउनुहोस्। नयाँ दल गठन गरेर आउने कुरा त तपाईँका बाउबाजेले नसकेको कुरा तपाईँले सक्नुहुन्न। तपाईँ अहिले देउवालाई प्रधानमन्त्री बनाउने, विश्वासको मत नलिएर देउवालाई ढाल्ने, अनि 6 महिना पछाडि खिलेर रेग्मीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो। जहानिया राणा शासन सकियो। तपाईँको थर राणा होला। तपाईँमा देखेको यो जहानिया शैली अब नेपाली जनतालाई प्रतिरोध गर्छ। यो कुरा तपाईँले बुझ्न आवश्यक छ। र तपाईँ नेपाली कांग्रेसले शीतल निवास र बालुवाटारको आवेशको निर्णयलाई सर्वोच्च अदालतको फैसलाले सच्याएको प्रतिक्रिया दियो। संविधान विपरीत हुने गरी एकपछि अर्को प्रधानमन्त्री र राष्ट्रपतिको कदमलाई सर्वोच्चले सच्याएको कांग्रेसको भनाइ छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा सर्वोच्चद्वारा दोस्रो पटक पनि संसद पुनर्स्थापना बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थ बारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई
बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।